साथीहरु तपाईले आफ्नो एटीएम कार्ड त युज गर्नु नै हुन्छ होला भिजा कार्ड मास्टर कार्ड कुन युज गर्नुहुन्छ दैनिक जीवनमा युज गर्नुभएकै छ तर त्यो कसरी बन्छ भन्ने कुरा थाहा छैन भने यो भिडियो हेर्नुस् पुरा डिटेल हामी तपाईलाई देखाउने छौं नमस्कार साथीहरु आज म तपाईलाई मास्टर कार्ड भित्र के हुन्छ र यो कसरी बनेको हुन्छ भन्ने कुरा देखाउन गएको छु यो एउटा मेरो सिम्पल मास्टर कार्ड हो यसलाई म चाहिँ हेर्छु यो कसरी बनेको हुन्छ र यसमा के मिलेर बनेको हुन्छ पहिलो चाहिँ मास्टर कार्डको लेयर छ हाम्रो के त भन्दाखेरि यहाँ प्लास्टिक छ यो प्लास्टिक हामी हेरौं यो प्लास्टिक निक्लिनमा स्टिकर जस्तै टाँसेको हुन्छ देख्नु होला यहाँ यो प्लास्टिक छ हामीसँग त्यसपछि हामीसँग छ के त भन्दाखेरि यहाँ पछाडी पिन नम्बर अनि एउटा स्टिकर छ जुन चाहिँ कार्ड स्वाइप गर्दाखेरि यसरी स्वाइप गर्दाखेरि युज हुन्छ यो स्टिकर हेर्नुस् यो प्लास्टिकको एउटा स्टिकर हो यहाँ हेर्नुस् यो पनि एउटा प्लास्टिकको खोले हो यसलाई चक्कोरको सहायताले निकाल्दै छु एसेम्बल गरिएको छ यो एउटा प्लास्टिकको खोल भयो अब यसमा यहाँ पञ्च गरेर राखिएको छ पिन नम्बरहरू अनि यो एक्सपायरी डेट यो भयो अनि यो चाहिँ हाम्रो कोड हो बुझ्नुभयो 696 कोड यो कोड पनि म खोलेर देखाउँछु ल हेर्नुस् यसको भित्र के छ VOID यो चाहिँ केही पनि होइन यो छोपेर राखिएको मात्रै हो क्यामेरा कार्डले फोकस यहाँ चाहिँ मास्टर कार्ड लेखेको छ यो लास्टको कोड चाहिँ जहाँ पनि युज गर्ने हुन्छ यो अनलाइन पर्चेज गर्दाखेरि हेर्नु होला यसमा केही पनि हुँदैन र यसरी यो 696 भन्ने कोड छ यो चाहिँ हामीलाई त्यो लास्टमा राख्नुपर्ने हुन्छ सिग्नेचर कोडको लागि शपिङ गर्दाखेरि अथवा मास्टर कार्ड कहीँ अनलाइन शपिङमा युज गर्नुभयो भने यो साइन हो अनि यो चाहिँ छोपिएको हुन्छ यसमा त्यस्तो केही हुँदैन अथराइज सिग्नेचर हो यो 696 चाहिँ यो हाम्रो कार्डको पिन नम्बर भयो अनि यो एक्सपायरी डेट भयो अनि यो मान्छेको कार्ड होल्डरको नाम यसरी राखिन्छ 5300 भन्नु साथ मास्टर कार्ड भन्ने बुझिन्छ अब म यसलाई मास्टर कार्डलाई यसरी भाँच्न जाँदै छु यहाँ भित्र के हुन्छ होला ल हेर्नुस् केही छ यहाँ छैन यो प्लास्टिक तर पनि यसले कसरी काम गर्छ त भन्दाखेरि मेन कुरा हाम्रो के छ त भन्दा यो एउटा चिप हो देख्नुभयो मेन कुरो हामीलाई एटीएममा घुसाउँदाखेरि के हुन्छ भन्दाखेरि यो चिप हो यो चिप चाहिँ हाम्रो मास्टर कार्डको मेन ठाउँ हो बुझ्नु होइन यो पछाडि केही पनि छैन खाली छ अहिलेको स्टिकर थियो नि त्यो अहिलेको स्टिकर टाँसेको थियो यो कालो अहिलेको यो थियो नि यो यसरी छोपेर चाहिँ यसलाई राखेको थियो यो मास्टर कार्डको सिम हाल्नेको पछाडिपट्टि देख्नुभयो नि यसरी राखेको थियो मेन यो हो मास्टर कार्डको सबै डिटेलहरू यो चिपमा हुन्छ जुन सिम कार्ड जस्तो छ बुझ्नुभयो नि यो चिपबाट चाहिँ तपाईँको चाहिँ अनलाइन सपिङ अनलाइन पेमेन्ट सबै यो चिपमा चाहिँ रेकर्ड भएर बसेको हुन्छ अब यो चिपभित्र के छ होला त भन्दाखेरि यो चाहिँ एउटा प्रोग्रामिङ गरेर राखिएको चिप हुन्छ जुन चाहिँ हामीले यहाँ हेर्नु पर्दाखेरि म तपाईलाई यसलाई काटेर देखाउँछु ल हेर्नुहोस् यो चिपभित्र के हुन्छ ल
ल हेर्नुहोस् यो भित्र रहेको छ के त भन्दाखेरि एउटा प्रोसेसर आइसी देख्नुभयो यो भित्र चाहिँ एउटा आइसी रहेको छ जसले चाहिँ डाटाहरू स्टोर गरेर राख्छ र जब यो एटिएमहरूको अन्डरमा आउँछ तब यसले नेट लिन्छ इन्टरनेट लिन्छ र कहाँ के छ भनेर वर्ल्ड वाइड चाहिँ प्रदान गर्दछ यो चाहिँ हाम्रो मेन सिस्टम भयो हेर्नु होला यो मेन आइसी हो यो भित्र चाहिँ हाम्रो डाटाहरू रहेर बसेको हुन्छ अब यतापट्टि के छ म देखाउँछु यतापट्टि चाहिँ त्यस्तो केही छैन यही हो मेन आइसी अब यसलाई पनि फुटाएर हेर्नलाई चाहिँ हामीलाई के चाहिन्छ त टेलिस्कोप के अरे माइक्रोस्कोप चाहिन्छ माइक्रोस्कोप त हामीसँग छैन नै त्यो पनि अझ के छ भनेर एकचोटि फुटाइदिउँ यो प्रोसेसर चाहिँ के यो चिप चाहिँ के भएर बसेको भन्दाखेरि विभिन्न ट्रान्जिस्टरहरू मिलेर बनेको हुन्छ चिपको लागि प्रोसेसर कसरी काम गर्छ भन्ने कुरा हामी अर्को भिडियोदेखि देखाइदिएका छौँ त्यो भिडियोमा आई बटनमा क्लिक गरेर हेर्नु होला र अहिले हामीले देखाएको यो चिप चाहिँ हेर्नु होला तपाईँले यहाँ थाहा पाउन सक्नुहुनेछ यसरी चाहिँ रहेको हुन्छ यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब पक्कै पनि गर्नुहुन्छ भन्ने आशा राखेको छु